आज हामी गेमिङ पीसीलाई अनबक्सिङ गर्दै छौं र यो एउटा हाई ग्राफिक पीसी हो जसलाई म तपाईलाई भिडियो मार्फत खोलेर वा अनबक्सिङ गरेर देखाउने छु। यो हाम्रो यसमा 21 इन्चको मोनिटर छ, यो MSI को, अनि यो मोनिटर यसमा 21 इन्चको मोनिटर छ। त्यसपछि यसमा हाम्रो गेमिङ CPU यसमा राखिएको छ। म यसलाई खोलेर देखाउने छु। खोलेर देखाउँदै छु। यसमा एउटा गेमिङ को लागि एउटा ब्रान्डेड किबोर्ड राखिएको रहेछ। त्यसमा एउटा मदरबोर्ड को सिडी, एउटा कनेक्टिभिटी को लागि प्यारलल पोर्ट को लागि सिडी, र यसमा हाम्रो गेमिङ पीसी म हजुरहरुलाई देखाउँदै छु। यो एउटा हाई ग्राफिक कम्प्युटर मानिन्छ जसमा धेरै मात्रामा गेम खेल्नको लागि र अन्य ठुलठुला डिजाइनिङ को लागि प्रयोग गरिने पीसी हो। हामीले देखिरहेका छौं। यसलाई हामीले नर्मल क्यासिङ नै हामीले एकचोटी को एउटा देखाइरहेका छौं जसमा हाम्रो मेमोरी र यसको रेजुलेसन चाहिँ हेभी रहे पनि क्यासिङ को भाग चाहिँ नर्मल नै छ। यसमा मेमोरी हाम्रो 2 TB रहेको छ र यसमा SSD हार्ड डिस्क पनि राखिएको छ जुन विन्डोज को लागि, जसलाई हामीले देख्न सक्छौं यो भागमा। र मैले यसलाई पावर दिएर हजुर समक्ष खोल्ने अनुमति मागे। यो CPU अनि यसलाई मैले फेरि अर्को मोनिटरलाई पनि अनबक्सिङ गरिरहेको छु। मोनिटर यो MSI को 21 इन्चको मोनिटर हो। को मोनिटर हो जसमा यो मोनिटर स्ट्यान्ड छ, पावर केबल, मोनिटर को पिन छ, यसमा सिडीहरु राखिएको रहेछ र यसको लागि एउटा गेमिङ माउस को पनि यो गेमिङ पीसी सँगै एउटा गेमिङ माउस छ। यो मोनिटर, पावर केबल अनि यो HDMI केबल पनि राखिएको छ जुनले अहिलेको ग्राफिकहरुमा भिजिए थियो भने अब यो टेक्नोलोजीमा HDMI छ। ल मोनिटर हाम्रो 21 इन्चको हो है। यसलाई हामीले लकहरु सबैहरु फिटिङ नै हुन्छ, यसमा कीहरु लगाउनु पर्दैन। यो लक र यसलाई हामीले यसमा इन गर्न सक्छौं, जसको लागि यसलाई प्रेस गरेर यसलाई राखेर अनि तलदेखि प्रेस गर्यो भने लक लाग्छ र जसको लागि अर्को फेरि पीसी यहाँ के छ यसलाई अगाडि राखेर प्रेस गर्यो भने हाम्रो मोनिटर फिट हुन्छ र यसरी हामीले चलाउन सक्छौं यसलाई आफ्नो आवश्यकता अनुसार। त्यसपछि हाम्रो पीसी छ, पीसी त्यसपछि यसमा मोनिटर अनि हामीसँग एउटा माउस पनि रहेको छ, यो गेमिङ माउस
जसलाई अहिलेको युवाहरूले अत्याधिक मन पराउने र चलाउनलाई पनि अत्याधिक आनन्दमय दिने यो माउसहरू। अब हामीले यसको लागि सबै कनेक्ट सेन्ट्रल प्रोसेसिङ युनिट यानी कि CPU क्यासिङको पछाडि जोड्ने गर्दछौँ, जसलाई हामीले यसमा पावर छ, पावर केबल एउटा मोनिटरको पावर केबल हो, जसको मोनिटरको ब्याक साइडमा रहेको केबल हामीले यसमा राख्ने गरेका छौँ। यसको पछाडि रहने हुन्छ, यसमा छ, यहाँ छ, देख्न सक्नुहुन्छ पावर। त्यसपछि यसमा मोनिटरमा दुई किसिमको छ, एउटा VGA छ, एउटा HDMI ज्याक छ। हामीले अब अहिलेको लेटेस्ट टेक्नोलोजी HDMI मा नै छ, यसको लागि HDMI केबल पनि यहाँ हामीसँग उपलब्ध छ, जसले कम्प्युटरको कनेक्सनलाई HDMI मार्फत हामीले कनेक्सन गर्छौं, जसको लागि यो मदरबोर्डको पछाडि पनि कम्प्युटरको पनि पछाडि HDMI पोर्ट हुनुपर्ने हुन्छ, जसको लागि हाम्रो यहाँ HDMI छ। यसको पनि हामीले यसको HDMI हामीले यसबाट इन गर्छौं र त्यसको HDMI लाई फेरि ज्याकलाई लिएर हामीले मोनिटरको पछाडि कनेक्सन गर्ने गर्छौं। यसको पछाडि छ, यसको पछाडि हामीले हेर्न सकेका छौं HDMI कनेक्सन, HDMI कनेक्सन। अब यस पछाडि हाम्रो पावर को लागि दिइसकेका छौं, पावर यो मोनिटर को लागि पावर। अनि यो छ क्यासिङ को लागि हामीले पावरहरु यसबाट दिने गर्छौं। यसमा राखिएको छ र यसको SMPS मा अफ अन सिस्टम राखिएको छ। हामीले कम्प्युटरलाई पावर दिदा पनि अफ गरेर पनि हामीले यसलाई पावर योबाट कट अफ गर्न सक्छ, यानी काट्न सकिन्छ। यसको लागि यसमा प्रेस दियौं। अनि यो माउस को लागि सबै अहिलेको टेक्नोलोजी USB टेक्नोलोजी छ, युनिभर्सल सिरियल बस, यानी कि यसको प्रारूप USB यो रह्यो। र यस पछाडि हामीसँग भ्युसोनिक को एउटा कीबोर्ड छ, जो एउटा ब्रान्डेड कीबोर्ड हो, ब्रान्डेड कीबोर्ड छ भ्युसोनिक। भ्युसोनिक को कीबोर्ड यो छ। यो पनि USB कनेक्टिभिटी छ, यसमा कनेक्ट नै USB छ, जसको लागि युनिभर्सल सिरियल बस राख्यौं। अब हामी यसको अब पावर सिस्टममा जान्छौं। पावर सिस्टम हामीले मोनिटरलाई दिएका छौं, एउटाबाट CPU लाई दिएको छौं। यसको लागि मोनिटरको पावर हामीले चेक गर्छौं। यहाँ मोनिटरको अफ अन बटन राखेको हुन्छ ब्याक साइडमा हामीले यसलाई प्रेस गर्यौं भने हाम्रो डिस्प्लेमा पावर डिस्प्ले जुन कम्पनीको त्यसरी कम्पनी देखाएको छ, MSI गर्यो। अनि यसपछि यो हाम्रो क्यासिङमा सबैभन्दा पहिला हामीले पछाडि अगाडि मैले अलि अगाडि पनि देखाइसकेको छु, बटन हुन्छ, यो अफ अन हुन्छ। यसलाई अन गरेर यो भागबाट हामीले प्रेस, यसको जुन पावर केबल छ, पावर केबलबाट हामीले पावर इन गरेर राखेर अनि यसको ब्याक साइडमा अफ अन बटनलाई अन गरेर अब हामीले यो भागबाट पावर दियौं भने हाम्रो सिस्टममा पावर आइसकेको छ, जसले यस भित्रको भाग, यानी कि हामीले गेमिङ PC मा यो भागमा हाम्रो भित्र भागमा सम्पूर्ण रूपमा ग्राफिक डिजाइन रूपमा रहेको हुन्छ। हामीले यसलाई यो सिस्टममा पावर सिस्टमहरु हेभी हुन्छ, अलि
पावर सिस्टमहरु हेभी हुन्छ हामीले यसलाई पनि खोलेर देखाउँछौं यसमा भित्री रूपमा सिस्टमहरु हेभी हुन्छ जसले ठूलो मात्रामा हाम्रो सिस्टमलाई राखेको हुन्छ यो जुन कुलिङ फ्यान हो जसमा डिजिटल लाइट छ हाम्रो यो हार्ड डिस्क छ यहाँ 2 टिबी हार्ड डिस्क हामीले राखेका छौं यो अहिलेको टेक्नोलोजीमा हेभी नै हो अनि त्यसपछि हामीले छुट्टै एउटा एसएसडी हार्ड डिस्कहरु पनि राखेका छौं जसले कम्प्युटरको स्पिडहरुलाई पनि छिटो गराउने काम गर्छ र अर्को छ यहाँ ग्राफिक जसले स्पिड मात्र नभएर यसको ठुलठुला ग्राफिक पेजहरुलाई पनि सजिलै मात्रामा अन गर्ने गर्छ र यो एउटा ग्राफिक पीसी आफैमा पनि एउटा डिजिटलाइज वा हेभी डिजाइनको लागि प्रयोग गरिन्छ हामी अब यसलाई पीसीलाई कसरी खोल्ने छ यसको लागि हाम्रो पावर बटन प्रेस गरिसकेदेखि यो अन भइसकेको छ त्यसै सिग्नल मोनिटरमा डिटेक्ट गरिसकेको छ यो हाई ग्राफिक भएको हुनाले अरु नर्मल कम्प्युटर भन्दा यो अलि छिटो पनि छ र हाम्रो अरु कम्प्युटर खोल्नलाई 2 मिनेट 5 मिनेट लाग्छ भने यो राउन्डली 10 सेकेन्ड सम्म 5 देखि 10 सेकेन्ड सम्म अन भइसकेको छ यो कम्प्युटर र अब हामीले यसमा अगाडि भने अनुसारको हाम्रो 128 जीबी एसएसडी हार्ड डिस्क राखेको छ जुनमा हामीले विन्डोजको सी अपरेटिङ सिस्टम सी फाइलहरुको सबै एक्समा छ भने अर्को छ हामीसँग 2 टिबी को हार्ड डिस्क जसमा हामीले आफ्नो डाटाहरु राख्न सक्छौं यसमा हाम्रो अहिले देखाइरहेको छ 1.81 टिबी यानी कि 2 टिबी जसलाई हामीले यसमा डाटाहरु राख्न सकिन्छ यो अपरेटिङ सिस्टमको लागि राखेको छ भने यो हाम्रो आफ्नो पर्सनल डाटाहरु कुनै पनि डिजाइन गरेर राख्न लागि प्रयोग गरिएको छ र जसमा यो अब हाम्रो विन्डोज 10 को जुन अहिलेको लेटेस्ट भर्सनको यस्तो अब यदि तपाईहरुलाई यस्तो खालको अन्य नयाँ भिडियोको लागि कृपया कमेन्ट दिनु होला र यस्तो खालको कम्प्युटरहरु गेमिङ लगायत विभिन्न किसिमका ल्यापटप डेस्कटपहरु आवश्यक परेमा तपाईहरुलाई सेवाको लागि जाजरकोटमा अवस्थित मालिका कलेज अफ इन्फर्मेसन टेक्नोलोजी रहेको छ र यो पीसी अहिले मैले अनबक्सिङ गरिरहेको स्टार टिभी को लागि जाजरकोटमा जुन वर्षौंदेखि हाम्रो एकजना साथीले चलाइराख्नु भएको छ उहाँलाई यो टेलिभिजन को भिडियोहरु मिक्सिङ गर्नको लागि र विभिन्न किसिमका फोटो वा भिडियोहरुलाई डिजाइन मार्फत तपाईहरुलाई आवश्यक ज्ञान सूचना र प्रवाह गर्नको लागि यो उहाँले खरिद गर्नु भएको हो जसलाई त्यो पीसी को लागि मैले वहाँसम्म ल्याइदिनको लागि जाजरकोटसम्म मेरो फर्मबाट ल्याइदिएको हुँ तपाईहरुलाई पनि आवश्यक परेमा जुन तल दिएको डिस्क्रिप्टको मोबाइल नम्बरमा कन्ट्याक्ट गरेर वा तपाईहरु सिधै मेरो अफिसमा आएर मसँग त्यस बारे कुरा गरेर तपाईहरुले ल्याउन सक्नुहुनेछ त्यसको लागि यो भिडियोलाई अहिलेसम्म हजुर हेर्दिनु भएकोमा धन्यवाद र यो भिडियोलाई र यो टेलिभिजनलाई हजुरहरुले लाइक शेयर सब्स्क्राइब गरिदिनु हुन हजुरसँग अनुरोध छ धन्यवाद।